सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरा निरन्तर विवादित छन्। देशको इतिहासमै पहिलो पटक जनतालाई न्याय दिलाउन भनिएका न्यायमूर्तिहरू नै जबराको राजीनामा माग गर्दै सड़क आन्दोलनमा उत्रिएका छन्। प्रधान न्यायाधीशले आफ्नो जिम्मेवारी निभाउन नसकेको भन्दै उनी विरूद्धका असन्तुष्ट कानून व्यवसायीहरू जबराको राजीनामा नआएपछि पूर्व चेतावनी अनुरूप सड़क आन्दोलनमा उत्रिएका हुन्। सर्वोच्चको स्वच्छता, स्वतन्त्रता र गरिमालाई अक्षुण राख्नुपर्ने पदीय दायित्व सम्हाल्न नसकेको आरोप प्रधान न्यायाधीश जबरामाथि छ। विद्यमान समस्याको निकासका लागि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कानून व्यवसायीहरूको माग छ। यसअघि प्रधान न्यायाधीश जबराले आफूमाथि लागेको संकट मोचनका लागि फुल कोर्ट बोलाए पनि 14 जना न्यायाधीशहरूले यसको बहिष्कार गरेका थिए। सड़कबाट मागेकै भरमा आफूले राजीनामा नदिने अडानमा रहेका जबरा विवादमा मुछे जति सबै न्यायाधीशले सामूहिक राजीनामा दिनुपर्ने तर्क गर्दै आएका छन्। न्यायाधीशहरू नै यसरी सड़क आन्दोलनमा उत्रिएपछि जनताका माग मुद्दाहरूप्रति भने अन्याय भएको छ। न्यायपालिका प्रधान न्यायाधीशकै कारणले संकटमा परेको छ। न्यायपालिकामा हिजो समस्या थियो तर आज न्यायपालिकामा संकट आएको छ। विवाद पहिला पनि थियो तर उहाँले संकट निम्त्याउनु भयो। न्यायपालिका अब भर जब द कोल्याप्स समाप्त हुने बिन्दुमा पुगेको छ। आज प्रधान न्यायाधीशजीले के भन्नुहुन्छ भने मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ, तर म प्रधान न्यायाधीशजीलाई प्रश्न गर्न चाहन्छु, उहाँले संविधानले तोकेको आफ्नो न्यूनतम भूमिका के निर्वाह गर्न सक्नुभएको छ? के आज उहाँले आफ्नो न्यायपालिकालाई नेतृत्व प्रदान गर्न सक्नुभएको छ? आज उहाँको नेतृत्व पूर्ण रूपमा असफल भइसकेको छ। त्यसो त यसबीचमा प्रधान न्यायाधीश र सर्वोच्चको इजलासका विषयमा विवाद हुँदा अधिवक्ता भूमिनन्द चुडाल र कानून व्यवसायी विराट नेउपाने बीच नेपाल बार एसोसिएशनको परिसरमै हनहान पर्यो। उनीहरूबीच थप झगडा बढ्न थालेपछि कानून व्यवसायीहरूले छुट्याउनु नै पर्ने अवस्था आयो। कानून व्यवसाय बीच तर्क वितर्क र हनाहान मात्रै होइन, कसैले राजतन्त्र फर्काउनु पर्छ भन्दै खुलेआम बिलौना नै गरे भने कसैले के भनेर मुखै छोडेर बोले। तर विवादकै बीचमा रहेका प्रधान न्यायाधीश जबराले भने इजलास तोक्न छोडेनन्। असन्तुष्ट कानून व्यवसायीहरूले न्यायालयको सर्वोच्च पदमा रहेका जबराले नैतिक मूल्य र मान्यता गुमाएको बताएका छन्। र यो सारा दुर्भाग्यका लागि प्रधान न्यायाधीश जिम्मेवार हुनुहुन्छ। उहाँकै कारणले आज यो न्यायपालिका असम्मानित भएको छ। उहाँलाई संविधानले सम्मानिने भनेको छ तर उहाँको उपस्थितिले न्यायालय असम्मानित भएको छ। उहाँको उपस्थितिले प्रधान न्यायाधीश भन्ने पदको अवमूल्यन भएको छ, त्यो नै असम्मानित भएको छ। अब उहाँ चाहिँ पार्ट अफ द सोलुसन होइन, उहाँ आफै पार्ट अफ द प्रब्लम हो। उहाँले गर्दाखेरि आज न्यायपालिका सङ्कटमा परेको छ। मित्रहरू, न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको पब्लिक ट्रस्ट हो, जनताको विश्वास हो। आज जनताको विश्वास न्यायपालिकामा समाप्त भएको छ। न्यायपालिका आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ। न्यायपालिकाले महासङ्कटको सामना गर्नु परिरहेको छ। कार्यपालिका र व्यवस्थापिका दलीय विचार, एजेन्डा र नेताहरूबाट प्रभावित हुनु स्वाभाविक रहे पनि न्यायपालिकाको स्वतन्त्रता नै धरापमा परेका कारण यो अवस्था आएको अर्को धारणा पनि कानून व्यवसायहरूको छ। न्यायपालिकामा पहिलेदेखि नै विवाद र प्रभाव पर्दै आए पनि यो पटक संकटकै अवस्थामा पुगेका कारण प्रधान न्यायाधीश जबराको नेतृत्व क्षमतामा प्रश्न उठेको हो। त्यसो त बन्दी प्रत्यक्षीकरणको निवेदन बाहेक अरू मुद्दाको पेशी नतोक्ने र आफूलाई पनि इजलास नतोक्ने अघोषित सहमति गरेका प्रधान न्यायाधीश जबराले मंगलबार त्यो सहमति तोडेका छन्। म कानून व्यवसाय मित्रहरूलाई, पत्रकार बन्धुहरूलाई भ्रममा नपर्ने आग्रह गर्न चाहन्छु। कुनै पनि संगठनको वक्तव्य नेपाल बार एसोसिएसनको जो अभियानको विरुद्धमा छैन। उहाँहरूले केही न्यायपालिकाको सुधारका निम्ति के अरू विषयहरू थप्नुपर्छ भन्नुभएको छ, ती थप्नुपर्छ भनेका विषयहरू हामी छलफल गर्दै त्यसलाई थप्न सक्छौँ। तर हाम्रो अहिलेको माग भनेको प्रधान न्यायाधीशको राजीनामा हो। कुनै पनि हालतमा यो एजेन्डाबाट नेपाल बार एसोसिएसन बाहिरिनेवाला छैन। राजनीतिक दलका नेताहरूले कतै यो कुरालाई मन्दता साझेर बस्यो भने त्यो उनीहरूलाई पनि कल्याण हुँदैन। हामी राजनीतिक दलका नेताहरूको यहाँ चाहिँ के छ भने यहाँ चाहिँ कुनै किसिमको यहाँ चाकडी गर्न हामी जान सक्दैन। तिमीले यसो गरिदियो भने उनीहरूले बुझ्नुपर्छ, न्यायप्रतिको संवेदनशीलतालाई बुझ्नुपर्छ। उहाँले मौन बसेर होइन, यत्रो न्यायपालिकामा समस्या भएको बेला त्यो उहाँहरू चुपलाएर बस्ने, त्यसलाई चुपलाएर बस्ने जुन कामहरू भइरहेको छ त्यो बिल्कुल गलत उहाँले गर्दै हुनुहुन्छ। त्यसले गर्दा म यति कुरा निवेदन गर्दै, न्याय राजनीतिक दलले पनि आफ्नो भूमिका राम्रोसँग गर्न सकेका छैन। तर हामी
यो आन्दोलन सशक्त हुँदै जान्छ र साथीहरूलाई त्यो कुरा निवेदन गर्छु। कतै यो आन्दोलनका स्वरूपहरू परिवर्तन गर्नुपर्ने अवस्था पनि पर्न सक्छ, विचार गर्नु भाइ। न्यायाधीशहरूद्वारा भएको बेन्च बहिष्कार इजलास बस्न नसक्दा सर्वोच्च अदालतमा छाएको सन्नाटाले न्यायालयमाथिको जनआस्था गुम्ने खतरा बढेको निष्कर्षमा कानून व्यवसायहरू पुगेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामाले मात्रै अहिलेको अवस्थामा निकास दिन नसक्ने अर्का धारणा राख्ने न्यायमूर्तिहरूको तर्क छ। किनभने हिजो केही व्यक्ति विवादित थिए, आज यो संस्थामाथि प्रश्न उठिसकेको छ, त्यस कारण यो संस्थाको बचाउको लागि तपाईँले राजीनामा दिएर ससम्मानपूर्वक तपाईँलाई हामी अहिले पनि बहिर्गमनको बाटो दिन्छौँ। तपाईँले भन्नुभएको छ बहिर्गमनको बाटो चाहियो, बहिर्गमनको समय चाहियो। म 3 महिना अहिले छापामा तपाईँहरूकै छापा मार्फत जुन आएको छ त्यसमा के भनिएको छ भने 3 महिनाको समय मलाई दिनुहोस्, 3 महिनाभित्र म न्यायिक कार्य गर्दिनँ, प्रशासनिक कार्य गर्छु। तपाईँ यति भन्नको लागि न्याय जब तपाईँ न्यायाधीश नै रहनुहुन्न भने तपाईँ प्रधान कसरी तपाईँमाथि जोडिन सक्छ? प्रधान न्यायाधीश हुनको लागि त्यही न्यायाधीश मध्येबाट नै प्रधान न्यायाधीश बन्ने हुने भएकोले प्रधान न्यायाधीश जो व्यक्ति हुन्छ त्यसमा यदि न्यायिक कार्य गर्ने नैतिक हैसियत रहँदैन र तपाईँ नैतिक रूपमा जब स्वीकार गरिसक्नुभयो कि अब म न्यायको कुर्सीमा बस्ने योग्य छैन भनेपछि अब तपाईँलाई प्रधान न्यायाधीशको कुर्सीमा पनि बस्ने योग्यता छैन, तपाईँले छाड दिनुपर्छ। तपाईँको लागि सबैभन्दा सम्मानजनक जुन तपाईँ बहिर्गमन भन्दै हुनुहुन्छ, यदि आज तपाईँ राजीनामा दिनुहुन्छ जुन विधिसम्मत भन्दै हुनुहुन्छ, राजीनामा भनेको संविधानमा लेखिएको प्रधान न्यायाधीश पदले प्रधान न्यायाधीशको पदबाट छार्ने एउटा विधि हो। न्यायाधीशहरूद्वारा भएको बेन्च बहिष्कार इजलास बस्न नसक्दा सर्वोच्च अदालतमा छाएको सन्नाटाले न्यायालयमाथिको जनआस्था गुम्ने खतरा बढेको निष्कर्षमा कानून व्यवसायहरू पुगेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामाले मात्रै अहिलेको अवस्थामा निकास दिन नसक्ने अर्का धारका न्यायमूर्तिहरूको तर्क छ। सत्ता गठनका लागि प्रधान न्यायाधीश जबरामाथि मात्रै प्रश्न उठाउनुको साटो प्रधानमन्त्री शेरबहादुर देउवाको पनि राजीनामा माग्ने 8 कानून व्यवसायहरू राख्नुपर्ने पनि अर्का थरीले बताएका हुन्। नागरिकताको अध्यादेश ल्याएको थियो खड्ग प्रसाद ओलीले, यिनै सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर सहितका इजलासले भारतीयलाई र युरोपियन युनियनका मान्छेलाई नागरिकता दिन बन्द गर्यो। यो समस्याको समाधान होइन, समस्या संविधानमा छ, समस्या बाह्रमुदे दिल्लीमा छ। एकछिनलाई मानौ, चोलेन्द्र शमशेरले सत्तामा भाग खोजे, सत्तामा भाग दिने मान्छेको शेरबहादुर देउबा पहिले राजीनामा शेरबहादुर देउबाको मान्यौ, हाम्रा कानून व्यवसायी शेरबहादुर देउबाको राजीनामा किन माग्दैन? त्यसो त यसबीचमा प्रधान न्यायाधीश जबराले प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष चरको असन्तुष्टि समेत व्यक्त नगरेका पनि होइनन्। सर्वोच्च न्यायालयमाथि संकट पर्दा राजनीतिक दलहरूले भने फेरि पनि एक अर्कालाई आरोप प्रत्यारोप गर्ने मौका पाएका छन्। राज्यका प्रमुख 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप एक अर्काप्रति निष्पक्षता र उच्च छविको आवश्यकता पर्दछ। अहिले न्यायपालिकामा देखिएको विवादमा कार्यपालिका पनि कुनै न कुनै रूपले मुछिएको छ। यसकारण न्यायालयमा देखिएको विवाद निरूपणको विषय न्यायपालिकाभित्रै र त्यो सम्भव नभए व्यवस्थापिकाले खोज्नुको विकल्प छैन। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।